केही नयाँ ल्याउन या केही नयाँ चिज हुनको लागि चाहिँ सबैको सपोर्ट लाग्छ, चाहिन्छ त्यो चिज चाहिँ होइन. जस्तो मैले नै भोलि गएर अलिकति आउट अफ द बक्स होइन चिजहरू बनाउनु खोज्यो भने चाहिँ सपोर्ट त्यो हेरे नजरिया अलिकति चेन्ज गरेर चाहिँ ल है यो केही नयाँ भन्ने चाहिँ चाहिन्छ होला. जस्तो मन पर्नु अघि भन्यौँ नि हामीले, मन पर्नु मन नपर्नु अर्को ठाउँमा छ, तर केही नयाँ चिज आउँदैछ है भने किनभने समय लाग्छ क्या परिवर्तनको लागि, एकदमै समय लाग्छ होइन. अनि अब त्यही लभ स्टोरी त अब कसैले लभ मैले नै कुनै दिन लभ स्टोरी बनाएँ भने त होला द वे प्रेजेन्टेसन डिफ्रेन्ट हुन्छ होला. तर हामीले जति कोरियन ड्रामा या हिन्दी मुभी नै जति नै हेरे पनि उनीहरूको पर्फर्मेन्स देखाउने तरिका लार्ज स्केलमा देखाएर उहाँहरूको खर्च पनि त्यही हिसाब छ होइन. जस्तो त्यो चिजहरूले नै मायने राख्छ कि, जस्तो कि उहाँहरूको मुभी बन्दाखेरि लाग्ने पैसा र हामीसँग कति इक्विपमेन्ट छ त होइन. मानौँ हाम्रो जनसङ्ख्या नै धेरै भए पनि लाइक सबै चिजहरू जुन हिसाबले हामीले कम्पेयर गरिरहेको छौँ अघिदेखि होइन, तर हामीसँग बनाउने चिज चाहिँ कति छ त चिज, त्यो चिजले नै मायने राख्छ होला नि त होइन. जस्तो कि जनसङ्ख्या मुभी इन्डस्ट्रीकै जनसङ्ख्या मात्रै पनि हेर्ने भने पनि त्यो त्यो चिजले नै मायने राख्छ क्या. त्यो चिज चाहिँ सानो छ क्या फेरि होइन. एक्टर डिरेक्टर पनि नै होइन नयाँ गर्छु या यसरी गर्छु भनेर आउनेहरू खिच्नेदेखि लिएर सबै चिजहरू त छैन नि त. मैले अघि भने किनभने मै मेरो परिवारको मान्छेहरू नाराज छ क्या अहिलेसम्म. लाइक म मेरो दादीले अहिले पनि भन्नुहुन्छ अनि लवन्डा भयो भनेर हिँड्नलाई छोड्यो पुग्यो होइन अब त्यो भन्नुहुन्छ क्या लाइक पुग्यो नौटङ्की गर्न भनेर भन्नुहुन्छ क्या अहिलेसम्म पनि क्या. इभन दो लाइक अब सबैजनाले अप्रिसिएट गर्नुहुन्छ तर मेरो फ्यामिलीमा पनि मेरो अङ्कलहरू मेरो दादीले लाइक हो गएल लेभान्डेगिरी करेला छोडके चलाउ गरे भनेर भन्नुहुन्छ क्या होइन. अनि त्यही समय लाग्छ नि त, जे चिजलाई पनि समय लाग्छ. अनि त्यही समय लिन चाहिँ सकौँ भन्ने चाहिँ हो होइन. तर साथ सपोर्ट पनि एक हिसाबले चाहिँ अब कस्तो हामी दिलदार मान्छे हो कि नेपालीहरू, बवाल दिलदार मान्छेहरू चाहिँ कस्तो लोभी अनि ऊ पनि हुन्छ जस्तो लाग्छ कहिले कहिले चाहिँ. यार लो यो नजिरले खतरा काम गर्नु आँट्यो भाउ यसलाई नगरौँ भन्ने पनि होला होइन होइन नर्मली. अनि सञ्जयले बवाल काम गरिरहेछ भने ए मुला यसलाई खतरा काम गरिरहेछ यार यसले यसलाई रोकौँ त भन्ने पनि हुन्छ होला कतिजना. तपाईँको साइडको होइन एमसी नै बवाल गरिरहनु भएको हुन्छ नि कतिले चाहिँ लाइक हुन्छ मान्छेको नेचर हो क्या. यस्तोलाई ठेल्ने पेल्ने केले थाहा छ, म भन्छु नि. मैले आज बिहान भर्खर भन्दै थिएँ मेरो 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 बिहान कान्तिपुरमा बिहान बिहान प्रश्न आउँछ मेरो नि ठेल्ने पेल्ने केले थाहा छ यस्तो कुरालाई. हार्डवर्क हार्डवर्क मेहनत गर्नुपर्छ पर्छ त्यो लागि पर्नुपर्छ अघि नै सिलौटा होइन पिनिनुपर्छ हेर. हार्डवर्क बब्बाल दिएर हार्डवर्क र ट्यालेन्ट त्यो दुईवटा छ भने होइन. र अर्को यसमा एउटा सुनमा सुगन्ध हालिदिने सेल्फ डिसिप्लिन. यो तिनवटा कुरा छ भने माइका लाल मेहनत गर्ने हो लागि पर्ने हो लागि परौँ आज देखि के गर्ने रे फेरि लागि पिसिनी हो लोरोले लाइ ज्याम ज्याम हाले